आज मंग्सर 11 गते एक दिन यूट्यूब में दुईटा म्यूजिक भिडियो रिलीज भएको पछिल्लो समय दर्शकहरुले एकदमै धेरै मन पराउनुभएको जोड़ी पूजा शर्मा र आकाश श्रेष्ठले अभिनय गरेको ऐसेलु पाखेर बोलको म्यूजिक भिडियो त्यसैगरी पछिल्लो समयको एकदमै चर्चित सुपरस्टार पवल शाहले अभिनय गरेको मैसा बोलको म्यूजिक भिडियो आज मंग्सर 11 गते यी दुईटै म्यूजिक भिडियो युट्युबमा सार्वजनिक भइसकेको छ। यी दुईटा गीतमध्ये दर्शकहरुले कुन गीतलाई एकदमै धेरै मन पराए त कुन गीतले एकदमै धेरै भ्यूज प्राप्त गर्न सफल भयो त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पूजा शर्मा र आकाश श्रेष्ठबाट। पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको र एकदमै चर्चित जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। आजको दिनसम्म आइपुग्दाखेरि यो जोडीले सँगै 4 फिल्ममा अभिनय गरिसकेका छन् भने 2 फिल्म रिलिज भइसकेको छ र 2 फिल्म भने रिलिज हुनै बाँकी रहेको छ। पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि चलचित्रहरू हलमा रिलिज हुन सकिरहेको छैन र चलचित्रहरूको छायाङ्कन पनि हुन सकिरहेको छैन। यसै क्रममा पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको जोडी पनि म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ। यो वर्ष पूजा शर्मा र आकाश श्रेष्ठले सँगै 1 दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् भने 5-6 म्युजिक भिडियो रिलिज भइसकेको छ भने अझै 4-5 म्युजिक भिडियो रिलिज हुनै बाँकी रहेको छ। यसै क्रममा पूजा शर्मा र आकाश श्रेष्ठले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो ऐसेलु पाकेर बोलको म्युजिक भिडियो आज मङ्सिर 11 गते बिहान 8 बजे रिलिज भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरूले पूजा र आकाशलाई म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। यसै क्रममा आज बिहान सार्वजनिक भएको ऐसेलु पाकेर बोलको म्युजिक भिडियोले पनि राम्रै भ्युज प्राप्त गर्न सफल भइरहेको छ र गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। यो गीत युट्युबमा सार्वजनिक भएको 11 घन्टा बितिसकेको छ। 11 घन्टा बितिसक्दाखेरि 38,000 बढी भ्युज प्राप्त गर्न सफल भएको छ भने 3800 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। ऐसेलु पाकेर बोलको म्युजिक भिडियोमा पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिका दिन सक्छ भने यो गीतमा भक्त प्रधान र मेलिना राईको स्वर रहेको छ। यो गीतलाई निकेश खड्काले डाइरेक्सन गरेका छन् भने गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म पनि ऐसेलु पाकेर बोलको म्युजिक भिडियो हेर्नुभएको छैन भने युट्युब च्यानल S3K इन्टरटेनमेन्टमा गएर हेर्न भने नभुल्नुहोला। यदि हेरिसक्नुभएको छ भने हजुरहरूलाई गीत कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ सुपरस्टार पवल शाहको बारेमा। पछिल्लो समय म्युजिक भिडियोको किङको रूपमा हामीले पवल शाहलाई देख्न सक्छौँ। यतिखेर पवल शाहको हातमा दर्जनौ म्युजिक भिडियोहरू रहेको छ र पवल शाहको दिनौ जस्तो म्युजिक भिडियोहरू रिलिज भइरहेको छ र युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि म्युजिक भिडियोमा पवल शाहको डिमान्ड एकदमै धेरै बढिरहेको छ। यसै क्रममा
सुपरस्टार पौल शाहले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो मैसा बोलको म्युजिक भिडियो आज दिउँसो युट्युबमा सार्वजनिक भइसकेको छ। मैसा बोलको म्युजिक भिडियो आज दिउँसो 3 बजे युट्युब च्यानल ओएसआर डिजिटलमा सार्वजनिक भइसकेको छ। गीतलाई यतिखेर दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले 4 घन्टासम्म आइपुग्दाखेरि एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ। मैसा बोलको म्युजिक भिडियोले 4 घन्टासम्म आइपुग्दाखेरि 43,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 6,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। मैसा बोलको म्युजिक भिडियोमा पौल शाह र चोकेला शेर्पालाई जोडीको रूपमा देख्न सक्छ भने यो गीतलाई कविराज गदराजले डाइरेक्सन गरेका छन्। यो गीतमा सत्य स्वरूपको स्वर रहेको छ भने म्युजिक पनि सत्य स्वरूपकै रहेको छ। गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो गीत ओएसआर डिजिटलमा सार्वजनिक भएको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नभुल्नुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई मैसा बोलको म्युजिक भिडियो कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। आज मङ्सिर 11 गते 2 म्युजिक भिडियो रिलिज भएको थियो, पूजा र आकाशले अभिनय गरेको ऐँसेलु पाकेर बोलको म्युजिक भिडियो, त्यसै गरी पौल शाहले अभिनय गरेको मैसा बोलको म्युजिक भिडियो। यतिखेर यी 2 गीतमध्ये पौल शाहले अभिनय गरेको मैसा बोलको म्युजिक भिडियोले धेरै भ्युज प्राप्त गर्न सफल भएको छ। ऐँसेलु पाकेर बोलको म्युजिक भिडियोले 11 घन्टासम्म आइपुग्दाखेरि 38,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको थियो भने मैसा बोलको म्युजिक भिडियोले 4 घन्टामै 43,000 भन्दा बढी भ्युज प्राप्त गर्दै ऐँसेलु पाकेर बोलको म्युजिक भिडियोभन्दा धेरै भ्युज प्राप्त गर्न सफल भएको छ। हस्तेदी भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले यी 2 म्युजिक भिडियो अहिलेसम्म हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी 2 म्युजिक भिडियो हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।